साथीहरू, आज हामी अमेरिकाको चर्चित सफ्ट ड्रिङ्क निर्माता कम्पनी कोका कोलाको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अमेरिकाको चर्चित सफ्ट ड्रिङ्क निर्माता कम्पनी कोका कोलाको इतिहास पनि पुरानै छ। जर्जियाको एटलान्टाबाट सुरु भएको यस कम्पनीले आज संसारभर नै आफ्नो कारोबारलाई फैलाउन सफल भएको छ। नेपालमा पनि कोका कोलाको ठुलो बजार स्थापित छ। कोका कोलाले दुनियाँभरकै सफ्ट ड्रिङ्क बजारमा खास स्वादको साथसाथै आफ्नो छुट्टै पहिचान बनाएको छ। आखिर कोका कोला ड्रिङ्क्सको खास स्वादको रहस्य चाहिँ के हो, यसको फर्मुला चाहिँ के हो, यो जानेर सबैलाई आश्चर्य हुनसक्छ कि कोका कोला तयार गर्ने मूल सूत्र एकदम गोप्य राखिएको छ र उक्त सूत्र आजसम्म पनि एउटा दराजमा बन्द गरेर राखिएको छ। यो सूत्रलाई लिएर सधैँ विवाद हुँदै आइरहेको छ। कतिचोटि यसको फर्मुला सार्वजनिक हुने कुरा उठे पनि आजसम्म यो सम्भव हुन सकेको छैन। साथीहरू, यति भनिसक्दा तपाईँको मनमा खुल्दुली भयो होला कि कोका कोला बनाउने फर्मुला चाहिँ कसलाई थाहा होला त भनेर। चिन्ता नलिनुहोस्, यसको बारेमा पनि यसै भिडियोमा चर्चा गर्नेछौँ। कोका कोलाको यो गोप्य फर्मुलालाई लिएर जति विवाद भए पनि यसको फर्मुलाको बारेमा भने कम्पनीकै आधिकारिक व्यक्तिहरूलाई पनि थाहा छैन। कम्पनीको केवल 2 जना कार्यकारी व्यक्तिहरूलाई मात्र यसको रहस्य थाहा छ। तर चर्चामा यो कुरा छ कि दुवै कार्यकारीलाई फर्मुलाको आधा भाग मात्र थाहा रहेको छ। खास कुरा त के हो भन्दा दुवै व्यक्तिहरूलाई फर्मुला थाहा भएकै कारण उनीहरू कहिल्यै सँगै हिँड्दैनन्। कतै जान पर्यो भने पनि उनीहरू छुट्टै छुट्टै बस्छन्, एक अर्कासँग कुनै पनि सम्बन्ध राख्दैनन्। फर्मुलाको गोपनीयतालाई लिएर 2011मा कम्पनीले बयान पनि दिएको थियो र उक्त सूत्र आफ्नै ठाउँमा सुरक्षित छ र त्यो बाहिर आउन सक्दैन भनेर पनि भनेका थिए। अब कहाँ राखिएको छ त कोका कोला बनाउने फर्मुला? कोका कोला बनाउने फर्मुलालाई कुनै पनि आधिकारिक व्यक्तिहरूको साथमा छोडिएको छैन। एटलान्टाकै सनट्रस्ट बैंकमा यसको ओरिजिनल फर्मुला राखिएको छ। उक्त बैंकले फर्मुलालाई सार्वजनिक नगरोस् भनेर कोका कोला कम्पनीमा उक्त बैंकलाई $48.3 मिलियन को सेयर पनि दिएको छ। साथसाथै बैंकको अधिकारीहरूलाई कम्पनीको सञ्चालक समितिमा समावेश गरिएको छ। आशा छ तपाईँहरूलाई यो भिडियोबाट केही ज्ञान प्राप्त भयो भनेर। यस्तै इन्ट्रेस्टिङ फ्याक्ट्स भिडियो हेर्न हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सिनु होला। धन्यवाद।